नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरूलाई स्वागत छ। आजका मुख्य खबरहरू। राष्ट्रपति निर्वाचन बारे छलफल गर्न नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। पार्टी कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले आज सोमबार बैठक बस्ने तयारीको जानकारी दिएका छन्। आज पदाधिकारी बैठक बस्ने भनिए पनि समय भने तय नभएको उनले बताए। राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको भिन्न मत रहेको छ। एसियन एथलेटिक्स एसोसिएसनको कार्यक्रम अनुसार नेपाल एथलेटिक्स सङ्घको आयोजनामा फाल्गुन 23 गते नेपालमा 16 एसियन क्रस कन्ट्री च्याम्पियनसिप हुने भएको छ। उकालो, ओह्रालो र कच्ची सडकलाई समेटेर तयार पारिएको कोर्समा सञ्चालन हुने यस प्रकारको प्रतियोगिता 24 वर्ष अगाडि सन् 1999 नेपालले आयोजना भएको थियो। दोस्रो पटक नेपालमा आयोजना हुन लागेको प्रतियोगितामा नेपाल सहित एसियाका 40 बढी देशका 450 जना धावक सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राविधिक गरी प्रत्यक्ष रूपमा करिब 650 जनाको सहभागिता रहनेछ। हौस दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म बाहुना बिदा लिन चाहन्छु। धन्यवाद।